प्रधान न्यायाधीशमा हरिकृष्ण कार्कीलाई सर्वसम्मत सिफारिस गर्ने संवैधानिक परिषदको निर्णय। नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न सांसदको माग, विषयान्तर गर्न नहुने भनाई। कृषि उत्पादनमा प्रयोग हुने ठूला मेसिन वर्षेनी विदेशबाट आयात गर्नुपर्ने बाध्यता, मर्मत सम्भार र प्रयोगमा आउने समस्या समेत हट्न सकेन। भारतको उत्तरपूर्वी मणिपुर राज्यमा जातीय द्वन्द्व भड्किँदा संयोगको मृत्यु, विभिन्न भागमा स्थिति अझै तनावपूर्ण। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्साङ्गी र पुलिस क्लबसँग बराबरीमा रोकियो, फ्रेन्च क्लबद्वारा खुमलटार पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र सूरज। समाचार अब विस्तारमा। संवैधानिक परिषदले कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीशमा सर्वसम्मत सिफारिस गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको परिषदको बैठकले कायम मुकायम प्रधान न्यायाधीश कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको हो। कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने सर्वसम्मत निर्णय गरेको परिषदका पदेन सदस्य समेत रहनुभएका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो। प्रधान न्यायाधीश नियुक्तिका लागि सरकारमाथि चर्को दबाव परेको थियो। परिषदले कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरे पनि सुनाइका लागि भने संसदीय सुनाई विशेष समिति बनेको छैन। परिषद बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रमुख प्रतिपक्ष दलका नेता एवं एमाले अध्यक्ष केपी शर्मा ओली, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हा, कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ र प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा सहभागी हुनुहुन्थ्यो। तत्कालीन प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा महाभियोग प्रस्तावका कारण 2078 फागुन 1 मा निलम्बनमा परे यता सर्वोच्च न्यायालय 14 महिनादेखि कायम मुकायमको नेतृत्वमा चलिरहेको थियो। जबराको निलम्बनपछि सुरुमा वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की कामु प्रधान न्यायाधीश बन्नुभएको थियो। 7 महिना तटस्थ रूपमा नेतृत्व गरेर उहाँ पनि सेवानिवृत्त भएपछि असोज 15 देखि अर्का वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीले कायम मुकायमका रूपमा सर्वोच्चको नेतृत्व सम्हाल्दै आउनु भएको थियो। कार्कीले कायम मुकायमको रूपमा 7 महिना सर्वोच्चको नेतृत्व गर्नुभएको छ। प्रतिनिधि सभाका सांसदले नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिनका लागि उच्चस्तरीय समिति बनाउन माग गरेका छन्। बजेट अधिवेशनको दोस्रो दिनको बैठकमा बोल्दै कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले नक्कली शरणार्थी प्रकरणले राष्ट्रलाई नै लज्जित बनाएको भन्दै संलग्न सबै व्यक्तिलाई कानूनी कारबाहीको दायरामा ल्याउन उच्चस्तरीय छानबिन समिति गठन गर्न माग गर्नुभयो। उहाँले घटनामा जुनसुकै पदमा भएका व्यक्ति तानिए पनि निष्पक्ष छानबिन गरी कारबाही गरिनुपर्ने उल्लेख गर्नुभयो। राज्य संयन्त्र नै मुछिएको भुटानी शरणार्थी काण्ड, यो जुन ढङ्गले यो काण्डले राष्ट्रलाई लज्जित बनाउने काम गरेको छ, जो जहाँ जुनसुकै पदमा भए पनि यो काण्डलाई छानबिन गर्ने पक्षको पनि नाम छैन सार्वजनिक रूपले कहीँ कहीँ आएकोले भूतपूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा निष्पक्ष, पारदर्शी र स्वतन्त्र सर्वाधिकार सम्पन्न आयोग गठन गरेर यसलाई चाहिँ निश्चित टुङ्गोमा। सांसद चित्रबहादुर केसीले राज्य सत्ताका महत्वपूर्ण ठाउँमा बसेका व्यक्तिहरूले नै नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएको भन्दै संसदले गम्भीर ध्यान दिनुपर्ने बताउनुभयो। यसअघि पनि पटक पटक यस्ता घटना बाहिरिए पनि विषयान्तर हुने गरेको भन्दै सो घटनालाई टुङ्गोमा पुर्याउनु पर्ने माग गर्नुभयो। यसभन्दा पहिले पनि नेपालका शासकहरू राज्य सत्तामा बस्नेहरूले गर्नु नगर्नु गर्ने र यस्तै गरेर चाहिँ नि सदन तातिन्थ्यो। त्यसपछि नयाँ काण्डहरू आउँछन् अनि फेरि सदनको ध्यान नयाँतिर जान्छ। त्यस कारणले यो जुन काण्ड भएको छ यो काण्डलाई दुधको दुध, पानीको पानी छुट्याइ हो र यस खालका मान्छेको बिक्री वितरण बेच्ने, बिक्री गर्ने यी चाहिँ व्यापारीहरूलाई कडा कारबाही होस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले नक्कली भुटानी शरणार्थी प्रकरणलाई गम्भीर रूपमा छानबिन गर्न सदनको ध्यानाकर्षण गराउनुभयो। विभिन्न पदीय हैसियतमा रहेका व्यक्तिको संलग्नता रहेको भन्ने खबर सार्वजनिक भएकाले सदनले गम्भीरतापूर्वक लिनुपर्ने शाहको भनाइ थियो। अहिले प्रधानमन्त्रीज्यूले रिलिज गर्नुभएको भुटानी शरणार्थीको ट्रेलर सदनदेखि सदनसम्म ब्लकबस्टर भएको छ। त्यसै गरी जनताका लागि प्रदर्शनमा ल्याउन लागि यो भुटानी शरणार्थीको फिल्म जनताले बुझ्ने गरेर पारदर्शी ढङ्गले अनुसन्धान हुनुपर्छ, खुट्टा नकमाइयोस्। सरकारको कोही लगानीकर्ताको प्रलोभनमा नपरोस्। शङ्कास्पद नेतृत्व, बिचौलिया कर्मचारी जो कोहीको भूमिकामा पनि स्पष्ट छानबिन गरियोस्, दायाँ बायाँ नहोस्। यता नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 8 जनालाई थप 7 दिन थुनामा राखेर प्रहरीले अनुसन्धान अघि बढाएको छ।
अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। मुलुकमा करिब 80% कृषकसम्म कृषि मेसिनको पहुँच पुगेको छ। हँसिया कुदो कोदालो मेसिनका पाट पूर्जा जस्ता कृषि मेसिनरीको उत्पादन स्वदेशमै भएपछि ठूला खालका मेसिन वर्षेनी करिब 8,000 को हाराहारीमा विदेशबाट आयात गर्ने गरिएको छ। यस्ता खालका मेसिनको मर्मत सम्भारमा देखिने जटिलता मात्र नभई आयातित सामग्री प्रयोग गर्न पनि समस्या हुने गरेको पाइएको जानकारहरूको भनाइ छ। मुलुकको कृषि क्षेत्र मुख्यतया परम्परागत हाते यन्त्र र जमिन तयार गर्न पशुद्वारा सञ्चालित काठे हलोमा नै निर्भर भएको पाइन्छ। समयको माग, सरकारी निकायको प्रयास र निजी क्षेत्रको लगानीले पछिल्लो समय तराई एवं केही पहाडी क्षेत्रमा कृषि मेसिनरीले गति लिन थालेको छ। फलामे हलो, ट्र्याक्टर, पावर टिलर, पम्प सेट, स्प्रेयर, थ्रेसर, धान कुट्ने पिस्ने मिल, तेल पेल्ने मिल, ढुवानीको लागि टेलर आदिको बढ्दो प्रयोग भएको पाइन्छ। यस्तै गाई भैँसी फार्महरू, कुखुरा पालन, चल्ला उत्पादन, दाना उत्पादन, दुग्ध प्रशोधन तथा दुग्धजन्य पदार्थको विविधीकरणमा कृषि मेसिनरीको प्रयोग बढ्दो छ। हाल तराईका जिल्ला र केही पहाडी उपत्यकामा कृषि मेसिनरी सेवा भाडामा दिने प्रचलन सुरु भएको छ। तराईका केही जिल्लाहरूमा कम्बाइन हार्भेस्टरको सफल प्रयोग, धान रोप्ने मेसिनको सुरुवात भएको छ। पहाडी जिल्लाहरूमा मिनी टिलर प्रविधि प्रति कृषकको आकर्षण बढ्दो छ। यसैगरी दुग्धजन्य व्यवसायमा संलग्न कृषक समूह, समिति र सहकारीहरूले साना तथा मझौला स्तरका डेरीहरूमा चिस्यान केन्द्रको स्थापना, ल्याक्टो मेसिन, क्रिम सेपरेटर, आइसक्रिम बनाउने मेसिन, दूध दुहुने मेसिन जस्ता उपकरणको प्रयोग दिनाहुदिन बढ्दै गएको पाइन्छ। हाल विदेशबाट आयातित कृषि यन्त्रमा निर्भर हुन परिरहेको कृषक बताउँछन्। मर्मत सम्भार र पाठ पूर्जा सरल नहुनु, सुलभ कर्जा प्रवाहमा कठिनाई, कृषि प्रयोजनका विभिन्न यन्त्रहरू अन्य कार्यमा प्रयोग हुने, ठूला खाले कृषि मेसिनरीका लागि भारतबाट चालक नै आउने गरेको रूपन्देहीका कृषक अगुवा देव धवलको भनाइ छ। औजार चलाउने, हामीले त्यो बनाउने र अन्य समस्याहरू जस्तै त्यो औजारहरू बिग्रियो भने त्यो औजार कहाँबाट खरिद गर्ने, रिपाउने, त्यसको समस्याहरू पनि छन्। त्यसमध्ये विभिन्न कम्पनीका फरक औजारहरू किसानले कुन कम्पनीको राख्दाखेरि ठिक हुन्छ भन्ने हुँदैन। त्यसले गर्दा किसान ठगिने, कम्पनी चलाउने अपरेटरहरू प्राय धेरै जसो इन्डियन नै आउँछन्। सरकारी तथ्याङ्क अनुसार मुलुकमा ट्र्याक्टरको संख्या 14,000 बढी, मिनी टिलर करिब 12,000 र पावर टिलर 2500 प्रयोगमा छ। यस्तै कम्बाइन हार्भेस्टर 700 वटा र करिब 30,000 थ्रेसर प्रयोगमा छन्। यी ठूला कृषि मेसिन प्राय भारत र चीनबाट आयात भएको हो। हँसिया, कुटो, कोडालो, स्प्रेयर, आरी, ठूला मेसिनका पाठ पूर्जा लगायतका औजार नेपालमा उत्पादन भए पनि ठूला मेसिन ट्र्याक्टर, पावर टिलर, मिनी टिलर वार्षिक 7 देखि 8,000 आयात भएको सरकारी तथ्याङ्कमा उल्लेख छ। सम्बद्ध निकायले कृषकलाई कृषि मेसिनरी सामग्रीमा केन्द्रले 50, प्रदेशले 75 र स्थानीय तहले 90% सम्म अनुदान दिँदै आएको छ। यद्यपि कृषि मेसिनरी सम्बन्धी स्पष्ट नीतिको अभावले मुलुकले कृषि यान्त्रिकरणमा गति लिन नसकेको कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्रका वरिष्ठ कृषि अर्थविज्ञ एवं सूचना अधिकारी डाक्टर मणिरत्न आर्याल बताउँछन्। कमोडिटी वाइज जरुरी भएको यन्त्र उपकरण कुन हो, कुन स्ट्यान्डर्डको हो, कुन क्वालिटीको भन्ने कुरा एसेसमेन्ट गर्न चाहिँ सकिएको छैन। त्यसमा चाहिँ एउटा नीतिगत व्यवस्था गर्न सकिरहेको थिएन। त्यसपछि अर्को संरचना गरेर एउटा मेसिनको मात्रै चाहिँ क्वारेन्टाइन गर्ने, टेस्ट गर्ने, क्वालिटीहरू, स्ट्यान्डर्डहरू मेजरमेन्ट गर्ने एउटा कुनै इन्स्टिट्युसन चाहिन्छ। त्यसको ग्याप भएको कारणले गर्दा पनि आयात भएको उपकरण पनि हाम्रो एग्रिकल्चरको लागि फिट सके छैन होइन, हाम्रो किसानको लागि फक्त सके छैन भन्ने कुरा एसेसमेन्ट गर्न गाह्रो भएको छ। एउटा च्यालेन्ज त्यहाँनिर छ। अर्को च्यालेन्ज के छ भन्दा आयात भइसकेका चिज किसानकोमा पुगिसकेपछि त्यसको प्रयोगको अवस्था र सामान्य चाहिँ टुटफुट भयो भने त्यसको मर्मत गर्ने कुरा चाहिँ च्यालेन्ज रहेछ। पछिल्लो समय मुलुकमा कृषिमा मेसिनरी र प्रविधि बढ्दै गएको छ। प्रयोगमा आएका कृषि मेसिनहरू 20% स्वदेशी र 80% आयातित रहेको जानकारहरूको भनाइ छ। कृषि मेसिनरी र आधुनिक प्रविधिहरू करिब 80% कृषकको पहुँचमा पुगेको छ। तर कृषि मेसिनरी र प्रविधिमा मुलुकले सोचे अनुरूपको प्रगति गर्न नसकेको नेपाल कृषि मेसिनरी व्यवसायी संघका अध्यक्ष खोजराज कटुवालको भनाइ छ। किसानको संख्या अहिले तपाईको लगभग झन्डै
80% किसानको हातमा औजार प्रविधिहरू पुगिसकेको छ, आधुनिक प्रविधिहरू, तर जुन स्केलमा जानुपर्ने हो त्यो स्केलमा पुगेको छैन, थोरै पुगेको छ। अहिले सबै आयात भएर चलाइरहेको छ। मुलुकको 30,91,000 हेक्टर खेती योग्य क्षेत्रफलका लागि पर्साको वीरगञ्ज स्थित कृषि औजार कारखाना 2024 सालमा स्थापना भएको थियो। तर सो औजार कारखाना विक्रम सम्वत 2059 सालमा बन्द भएदेखि वर्षेनी अर्बौं रुपैयाँको कृषि औजार आयात भएको सम्बद्ध निकायको भनाइ छ। तर पछिल्लो समय सो कारखाना सञ्चालनको प्रयास भएको छ। सरकारले सो कामका साथै मुलुकलाई कृषि मेसिनरी मैत्री बनाउनका लागि राष्ट्रिय कृषि नीति 2061, कृषि व्यवसाय प्रवर्धन नीति 2063, कृषि विकास रणनीति 2015 देखि 2035, कृषि यान्त्रिकरण प्रवर्धन नीति 2071 संशोधन, कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन कार्यक्रम सञ्चालन कार्यविधि 2075 र वार्षिक बजेट तथा 15औं पञ्चवर्षीय आयोजनाबाट प्राथमिकता दिएको डाक्टर अर्यालको भनाइ छ। यसका साथै किसानलाई मेसिनको पहुँच पुर्याउनका लागि मेसिन आयात मात्रै नगरी मर्मत, सम्भार, प्रयोग, मेसिनको सुरक्षामा ध्यान दिनुपर्ने अर्याल सुझाउँछन्। मोनिटरिङ गर्ने चाहिँ एउटा इन्स्टिट्युसनमा तयार हुन जरुरी रहेछ मेसिनरीको पार्टमा। र अर्को चाहिँ के छ भन्दा मेसिनरी पनि जसरी हामी कृषिमा हाम्रो लाइफ इन्सुरेन्सहरू गरिरहेको छौँ त्यसरी कृषि मेसिनरीको पनि इन्सुरेन्स गर्ने मेकानिजम जरुरी रहेछ। र अर्को महत्त्वपूर्ण पार्ट भनेको कन्ज्युमरको पार्ट अथवा फार्मरको पार्टबाट चाहिँ एउटा बालीको लागि नर्सरीदेखि थ्रेसिङसम्म के मेसिनहरू चाहिन्छ भन्ने एउटा लिस्ट बनाएर सरकारले एप्रुभ गरेको लिस्टमा आधारित रहेर उहाँले खरिद गर्ने मेकानिजम भयो भने चाहिँ उपयुक्त हुन्छ। कृषि क्षेत्र आधुनिक प्रविधि मैत्री हुन नसक्दा मुलुकको दक्ष जनशक्ति पलायन भइरहेका छन्। कृषि क्षेत्रलाई प्रविधि मैत्री बनाउन कृषि मेसिनरीमा जोड दिनुपर्ने जानकारहरूले सुझाएका छन्। कृषि प्रधान मुलुकको नारा सार्थक बनाउन तीनै तहका सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्ता। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीले कारबाही गरेका सांसद ढाका कुमार श्रेष्ठले दायर गरेको मुद्दामा सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश दिल प्रसाद श्रेष्ठको एकल इजलासले सांसद श्रेष्ठलाई कारबाही गर्नुको कारण माग गर्दै अल्पकालीन अन्तरिम आदेश जारी गरेको सर्वोच्च अदालतले जनाएको छ। श्रेष्ठले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्नका लागि पार्टीको कोर टिमले 2.5 करोड रुपैयाँ मागेको र त्यसको व्यवस्थापन गर्न मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग गरेको फोन संवादको अडियो सार्वजनिक भएपछि रासोपाले साधारण सदस्य समेत नरहने गरी कारबाही गर्दै सांसदबाट हटाएको थियो। सोही कारबाही कानुन सम्मत नभएको भन्दै श्रेष्ठ सर्वोच्च अदालत पुग्नु भएको थियो। श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय आचरण तथा अनुशासन समिति लगायतलाई विपक्षी बनाएर सर्वोच्चमा मुद्दा दायर गर्नुभएको हो। सर्वोच्चले सो मुद्दामा अल्पकालीन अन्तरिम आदेश जारी गर्दै छलफलका लागि दुवै पक्षलाई 15 दिनभित्र उपस्थित हुन आदेश दिएको छ। पार्टीले कारबाही गरे पनि श्रेष्ठको सांसद पद तत्कालका लागि कायमै रहने देखिएको छ। अदालतको आदेशपछि श्रेष्ठको सत्तामा सिफारिस रासोपाकी नेत्री बिन्दवासिनी कंसाकारलाई सांसद बन्ने बाटो रोकिने भएको छ। मुलुकका 762 जिल्ला मुलुकका 77 मध्ये 62 जिल्ला पुनः साक्षर भइसकेका छन्। बाँकी 15 जिल्ला मध्ये मध्य प्रदेशका 8वटै जिल्लाका कुनै पनि पालिका पुनः साक्षर हुन सकेका छैनन्। मुलुकका कुल 753 स्थानीय तह मध्ये 175 पुनः साक्षर हुन सकेका छैनन्। ती मध्ये 136 स्थानीय तह मधेसकै छन्। एक रिपोर्ट। मुलुकमा शिक्षाको ज्योति बाल्ने मध्य प्रदेशको शिक्षा स्तर निरन्तर खस्केको भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्र र मध्य प्रदेश शिक्षा विकास निर्देशनालयको सहयोगमा आयोजित कार्यक्रममा सहभागी सरोकारवालाहरूले यस्तो चिन्ता व्यक्त गरेका छन्। मध्य प्रदेश सामाजिक विकास मन्त्रालयका सचिव लक्ष्मी प्रसाद भट्टराईले आफूलाई साक्षर बनाउने शिक्षाको मधेसकै रहेको उल्लेख गर्नुभयो। तिनले देशलाई साक्षर बनाउने मधेसको तुलना
अचेल सूचकाङ्कको तुलना कर्णालीसँग गर्नुपर्दा उदेक लाग्ने गरेको उहाँको भनाइ थियो। बाराको सिमरौनगढ नगरपालिकाका प्रमुख किशोरी शाह कलवारले मध्य प्रदेशको साक्षरता दर कम हुनु लज्जाको विषय भएको प्रतिक्रिया दिनुभयो। आगामी बजेटमा मध्य प्रदेशको सामाजिक विकास मन्त्रालयको साक्षरता अभियानलाई प्राथमिकता दिनुपर्नेमा उहाँले जोड दिनुभयो। सिँगै मुलुकलाई शिक्षाको ज्योति प्रदान गर्ने मधेस स्वयं अन्ध्यारोमा रहनु लज्जाको विषय रहेको उहाँको भनाइ थियो। मुलुकका 77 जिल्ला मध्ये 62 जिल्ला पूर्ण साक्षर जिल्ला घोषणा भइसकेको छ। बाँकी 15 जिल्ला मध्ये मध्य प्रदेशका 8वटै जिल्लाका कुनै पनि पालिका पूर्ण साक्षर हुन सकेका छैनन्। भौगोलिक विकटताका बावजुद पनि कर्णाली प्रदेशका 10 जिल्ला मध्ये मुगु, जुम्ला, हुम्ला, कालीकोट र डोल्पा बाहेकका 5 जिल्ला पूर्ण साक्षर जिल्ला घोषणा भइसकेका छन्। मुलुकका कुल 753 स्थानीय तह मध्ये 175 पूर्ण साक्षर हुन सकेका छैनन्। ती मध्ये 136 स्थानीय तह मधेसकै छन्। नेपालको संविधान 2072ले माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको अधिकार क्षेत्रमा राखेको छ। तर शिक्षा जस्तो विषयमा स्थानीय तहका जनप्रतिनिधिहरूले खासै चासो राखेका छैनन्। साक्षरता अभियान मात्र होइनन्, गुणस्तरीय शिक्षाको जिम्मेवारी स्थानीय तहले लिनुपर्ने देखिन्छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक श्री प्रसाद भट्टराईले साक्षरतालाई मानवाधिकारसँग जोडेर हेर्नुपर्ने बताउनुभयो। रेडियो कान्तिपुरका लागि श्याम सुन्दर शशी, जनकपुर धाम। कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो। रूपन्देही डायरीबाट सञ्जु पौडेलको नमस्कार। रूपन्देहीको रोहिणी गाउँपालिका वडा नम्बर 3 मा 50% अनुदानमा कृषकहरूलाई पम्पसेट वितरण गरिएको छ। 3 नम्बर वडा कार्यालय धक्धहीमा सोमबार आयोजित कार्यक्रममा 20 वटा पम्पसेट वितरण गरिएको हो। कार्यक्रममा बोल्दै रोहिणी गाउँपालिकाका कृषि शाखा प्रमुख जितेन्द्र यादवले कृषि उपकरणमा कृषकको पनि लगानी भए अपनत्व हुने भएकाले 50% अनुदानमा वितरण गरिएको बताउनु भयो। उहाँले मेसिनरीको रेखदेख मर्मत सम्भारमा ध्यान दिन कृषकहरूलाई आग्रह गर्नुभयो। रोहिणी गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 3 का वडा अध्यक्ष वीरबहादुर छेत्रीले कुनै पनि किसानलाई भेदभाव नगरिएको बताउनु भयो। सामुदायिक विद्यालयको शिक्षण सिकाइ सुधार गर्ने उद्देश्यका साथ तिलोत्तमा नगरपालिकामा शिक्षकहरूलाई 1 हप्ते सामाजिक तथा सृजनात्मक कला शिक्षणमा लोकबाजा, लोकगीत तथा चित्रकला सम्बन्धी आधारभूत सिपमा आधारित प्रशिक्षण कार्यक्रम थालिएको छ। आधुनिक प्रविधिको विकाससँगै बालबालिकाहरूमा शैक्षिक सिकाइ कमजोर भएको भन्दै शिक्षकलाई कला मार्फत शिक्षण विकास गराउन थालिएको हो। तिलोत्तमा नगरपालिकाको आयोजनामा साधना सांस्कृतिक कला केन्द्रको व्यवस्थापनमा नगरभित्र रहेका सामुदायिक विद्यालयका शिक्षकहरूलाई कला संस्कृतिलाई शैक्षिक पाठ्यक्रमसँग जोड्ने गरी तालिम सुरु गरिएको साधना सांस्कृतिक कला केन्द्रका व्यवस्थापक प्रियंका थापाले बताउनु भयो। कार्यक्रमबाट कला संस्कृतिको संरक्षणसँगै शिक्षक विद्यार्थीहरूलाई सिकाइमा सहयोग मिल्ने उहाँले दावी गर्नुभयो। झिकाउ टिकाउ सिकाउ विद्यालय शैक्षिक सुधार कार्यक्रम हाम्रो अभियान नारासहित सुरु भएको 1 हप्ते तालिममा बोल्दै तिलोत्तमा नगरपालिकाका उपप्रमुख जागेश्वर देवी चौधरीले नगर भित्रका विद्यालयको शैक्षिक विकास र विद्यार्थीहरूको सिकाइ बढाउन तालिम फलदायी हुने दावी गर्नुभयो। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा दोस्रो संस्करणको अन्तर्राष्ट्रिय ट्राभल मार्ट हुँदैछ। नेपाल पर्यटन बोर्डको सहयोगमा नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटाले गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा दोस्रो संस्करणको बुद्धिस्ट इन्टरनेशनल ट्राभल मार्ट अर्थात BITM गर्न लागेको हो। यसअघि सन् 2019 मा पहिलो पटक BITM भएको थियो। वैशाख 28 गतेदेखि सुरु हुने मार्टमा झण्डै 40 देशका पर्यटनविद, व्यवसायी तथा टुर अपरेटर सहभागी हुने BIMT का संस्थापक तथा नाटाका निवर्तमान अध्यक्ष अच्युत गुरागाईले जानकारी दिनुभयो। हवस् त रूपन्देही डायरी आजलाई यति नै। सञ्जु बिदा हुन्छु, नमस्कार। रूपन्देही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकामा विद्युत प्रसारण तथा वितरण प्रणाली सुधारका लागि 220 केबीको रिङ लाइन बनाउने भएको छ। रिङ लाइनका लागि उपत्यकाका उच्च क्षमताका 8 वटा सब स्टेशन निर्माण गरिएको प्राधिकरणले जनाएको छ। काठमाडौँ उपत्यकामा 400, 200 र 132 केबी क्षमताका सब स्टेशन निर्माणाधीन छन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले काठमाडौँ उपत्यकाभित्रको विद्युतको बढ्दो माग धान्न र आपूर्तिलाई भरपर्दो
तथा गुणस्तरीय बनाउन निर्माणाधीन सब स्टेसन आयोजना जति सक्दो छिटो सम्पन्न गर्ने गरी काम भइरहेको पनि बताउनुभयो। भविष्यमा वृद्धि हुन सक्ने विद्युतको सम्भावित मागलाई सम्बोधन गर्न सन् 2050 को समय सीमा निर्धारण गरी उपत्यकाका प्रमुख क्षेत्रमा चरणबद्ध रूपमा प्रसारण तथा वितरण पूर्वाधार निर्माणको प्रक्रिया अगाडि बढाइएको पनि प्राधिकरणले जनाएको छ। कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको उत्तर पूर्वी मणिपुर राज्यमा जातीय द्वन्द्व भड्किँदा संयौंको मृत्यु भएको छ। द्वन्द्व भड्किँदा प्रदर्शनकारीले घर, सवारी साधन, गिर्जाघर र मन्दिरमा आक्रमण गर्दा संयौं मानिसको मृत्यु भएको बीबीसीले जनाएको छ। गत साता आदिवासी समुदायले पहिचान र अधिकारको माग गर्दै र्याली निकालेपछि हिंसा सुरु भएको थियो। राज्यको 53% ओगट्ने मेइती समुदायका सदस्यले वर्षौंदेखि अनुसूचित जनजातिको वर्गमा समावेश गर्न माग गर्दै आएका छन्, जसका कारण उनीहरूलाई वनजंगलको जग्गामा पहुँच प्रदान गर्ने, सरकारी जागिर र शैक्षिक संस्थामा समानुपातिक स्थानको ग्यारेन्टी दिइनेछ। भारतका गृहमन्त्री अमित शाहले भने मणिपुरको स्थिति नियन्त्रणमा रहेको बताउनु भएको छ। अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्च क्लबले खुमलटारलाई पराजित गरेको छ। ललितपुरको च्यासल स्थित एन्फा मैदानमा भएको खेलमा फ्रेन्चले खुमलटारलाई 3-1 गोल अन्तरले हराएको हो। फ्रेन्चको जितमा रफिक अमिनुले 2 तथा सन्तोष खत्रीले 1 गोल गरे। खुमलटारका लागि मेसुके ओले मौले 1 गोल फर्काए। यो जित सँगै फ्रेन्चको 19 अङ्क भएको छ भने खुमलटार 17 अङ्कसहित तालिकाको 13औं स्थानमा रहेको छ। त्यस्तै साधुबाटो स्थित एन्फा मैदानमै भएको अर्को खेलमा विभागीय टोली नेपाल पुलिस र मनाङ मर्साङ्गीले 2-2 गोलको बराबरी गर्दै अङ्क बाँडेका छन्। पुलिसका लागि अहमद हिजाजीले 16औं र 71औं मिनेटमा गोल गरेका थिए। मनाङका लागि रोशन राणा मगरले 33औं तथा सईद आजमल डाभोल्टा तेजनोले 44औं मिनेटमा गोल गरेका थिए। यो बराबरीपछि मनाङ 20 अङ्कसहित 7औं स्थानमा रहँदा पुलिस 16 अङ्कका साथ तालिकाको पुच्छारमा छ। दक्षिण एसियाली फुटबल महासंघ साफले आयोजना गर्ने साफ च्याम्पियनसिपमा मध्यपूर्वको लेबनन पनि सहभागी हुने भएको छ। यही जुन 21 देखि 4 जुलाईसम्म भारतको बेंगलुरुमा हुने च्याम्पियनसिपमा साफले 8औं टिमका रूपमा लेबनन सहभागी हुने जानकारी दिएको हो। हालै बंगलादेशको ढाकामा भएको साफको साधारण सभाले लेबननलाई प्रतियोगितामा सहभागी गराउने निर्णय गरेको हो। यस संस्करणमा दक्षिण एसियाली क्षेत्र बाहिरबाट कुवेत र लेबनन सहभागी हुने भएका छन्। 5 दिन अघि साफले कुवेत यस संस्करणमा सहभागी हुने जानकारी दिएको थियो। श्रीलङ्का भने यस पटक प्रतियोगिताबाट बाहिर रहने भएको छ। फिफाको प्रतिबन्धमा परेका कारण श्रीलङ्का यस पटक प्रतियोगितामा सहभागी हुने छैन। यस पटक प्रतियोगितामा बंगलादेश, भारत, भुटान, पाकिस्तान, मालदिप्स र नेपालका साथै कुवेत र लेबनन पनि सहभागी हुने भएका छन्। लेबनन फिफा वरियतामा सार्क देशभन्दा माथि छ। साफबाट सबैभन्दा माथिल्लो वरियतामा रहेको देश भारत हो। भारत 101औं स्थानमा रहँदा लेबनन 79औं स्थानमा रहेको छ। त्यस्तै कुवेत 143औं तथा नेपाल 174औं स्थानमा रहेको छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी सन्तोष, म सुरज पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।